सेवाहरु सदा चाहिँ हामी फरक किसिमको एउटा प्रस्तुति प्रत्येक दिन फरक फरक प्रस्तुति दिने क्रममा फेरि आइपुगेको छु म माङ मिङ सुआङ लिङदेन नेपालबाट यो कोरोनाको कहरमा लकडाउनमा घरमा बसिरहेकोहरुलाई केही संगीतमय खुराकहरु पनि दिउँ केही रमाइलो पनि गरौँ केही ज्ञानगुणका कुराहरु पनि बाँडौँ एकआपसमा भन्ने उद्देश्य सहित यो बसी बियालो कार्यक्रम हामीले सुरु गरेका छौँ बसी बियालो कार्यक्रम त्यति ठुलो सोच अनुसार आएको होइन र यसमा हामीले गहन चिन्तन गर्ने खालको कुराहरू पनि हुँदैन भन्नुको मतलब हामीले निधार खुम्च्याउने गरी सोच्नुपर्ने खालको कुराहरू पनि यसमा आउँदैनन् यसमा एकदमै सामान्य होइन दिनचर्याका कुराहरू हुन्छन् सामान्य भेटघाट हुँदाखेरि हामी कसरी कुराकानी गर्छौँ त्यस्तै किसिमका कुराहरू मात्रै हो त्यो नामै बसी बियालो छ त्यसैले गर्दा हामीलाई जसले हेरिरहनु भएको छ देश विदेशबाट हेर्नुहुने सुन्नुहुने सबैलाई म अनुरोध गर्छु कि कृपया त्यो किसिमको यहाँले सोच राख्नु भएको छ नि त्यो सोचबाट अलिकति अलग रहेर सामान्य तरिकाले सोची हेर्नुहोस् बसी बियालो साह्रै सजिलो छ कि चौतारोमा कुनै पनि एउटा चौतारोमा अचानक कुनै पनि साथीसँग भेट हुँदाखेरिको गफ गाफ जस्तो एउटा गफ गाफ हामीले सुरु गरेका छौँ र यही क्रममा आज हामी 12 श्रृङ्खलामा छौँ भन्नुको मतलब बसी बियालोको 12 दिनमा छौँ 12 दिनमा हामीले एकजना चर्चित व्यक्तित्व एकजना सङ्गीतकार उहाँ गायक पनि उहाँ लामो समयसम्म करिब 16 वर्षसम्म केन्द्रीय किराँत कलाकार पनि रहनुभयो उहाँलाई मैले आज निम्त्याएको छु र उहाँसँग हामी केही कुराकानी गर्छौँ स्वागत छ जेपीजी आजको कार्यक्रम सञ्चालक आदरणीय दाई म उहाँलाई दाजु भनेर सम्बोधन गर्छु अनि यो बसी गाह्रो कार्यक्रममा अथवा यो जुम मिटिङमा जति पनि देश विदेशबाट उपस्थित हुनुहुने अथवा कनेक्टिङ रहनुहुने अनि यो सामाजिक सञ्जाल मार्फत तमाम हेरिरहनुहुने आदरणीय दर्शक श्रोताजीहरूमा मजेको निर्माण आदि आशयबाट हेर्न चाहन्छु तपाईँलाई धेरै धन्यवाद अब जेपीजी तपाईँलाई के भनौँ म तपाईँ सङ्गीतकार कि गायक म सुरु दुइटै विधाबाटै सुरु गरेँ भन्नु चाहिँ अनि अब गीत पनि गाइरहेको छु सुख दुःख होइन र सङ्गीत पनि सुख दुःख तरिकाले दुइटै गरिरहेको अवस्था छ अहिले चाहिँ त्यो हिसाबमा अब हजुरले हो ठिक छ तपाईँलाई धेरैले गायकको रूपमा चिन्लान् र पछिल्लो समय तपाईँले सङ्गीत गरेका गीतहरू राष्ट्रमा मात्रै होइन अन्तर्राष्ट्रमा यसरी भनौँ कि माङ्सेबुङको डाँडामा मात्रै होइन अन्तर्राष्ट्रियको विभिन्न देशहरूको होइन कुना कुनासम्म पनि तपाईँका सङ्गीतले भरिएका गीतहरू गुन्जिन्छन् त्यो अर्थमा अब सङ्गीतकार पनि भन्नु पऱ्यो तैपनि अब सुन्नुमा अब गायकै रूपमा हेरौँ न त एउटा के गरौँ आजको कार्यक्रम एउटा गीतबाटै सुरु गरौँ न त एउटा सङ्गीतमय बनाउँ यो कार्यक्रमलाई एउटा गीतबाट सुरु गरौँ त्यसपछि अन्य कुराकानी गर्दै जाउँ त हुन्न जेपीजी हुन्छ दाजु हुन्छ म यो भन्दा 6-7 वर्ष अगाडि 1972 होला मेरिङ एल्बम किराती साम्डोको चाहिँ मेरिङ एल्बम तयार गरेको थिएँ निकै वर्ष नै भइसक्यो त्यो एल्बमभित्रको एउटा गीत अहिलेको समय सान्दर्भिक पनि छ होइन अब अलिकति सन्देशमूलक गीत रहेको छ यसको शब्द चाहिँ सिसेनी सेनाको ज्यूले लेख्नु भएको छ र यसको सङ्गीत मैले नै गरेको थिएँ र यसलाई गाउने पनि मैले नै गरेँ स्वर पनि मैले दिएको छु र यो यसको त भिडियो पनि तयार भएको छ यो आर्ट्स युट्युब च्यानलमा समावेश छ म यस गीतलाई म यहाँ समक्ष प्रस्तुत गर्न चाहन्छु किराँती अनि लछार किराँतीहरू सबै हामी एउटै हो भन्ने होइन यसको खास अर्थ चाहिँ किराँती जति पनि छौँ हामी एउटै हौ भन्ने खोजे हो अब अहिले यो लकडाउन छ होइन खासै त्यस्तो प्र्याक्टिसहरू गरिँदैन अब अनि तनाव पनि बसिएको अवस्था भएकोले तर पनि गल्ती भुल भएमा चाहिँ क्षमा याचना गर्दै तपाईँले क्षमा दिनु छ भने आशा गर्दै म आफ्नो गीतलाई प्रस्तुत गर्न चाहन्छु Thank you.
तपाईले मिठो गीत सुनाउनु भयो यो गीतले भने जस्तै हामी विश्वको जुनसुकै ठाउँमा भए पनि किराँतीहरु त एउटै हुँ किराँत धर्मावलम्बी सबै हामी एकै हुँ भन्ने एउटा जुन भावनाको एउटा गीत तपाईले प्रस्तुत गर्नुभयो भर्चुअली कनेक्टिङ किराँत पनि करिब करिब त्यही सोचमा जन्मेको हो कि संसारको जुनसुकै कुनामा भए पनि सबै किराँत धर्मावलम्बीहरुलाई एउटा भर्चुअल रूपमा हैन कुनै पनि भनौं भौगोलिक सीमाले फरक फरक ठाउँमा भए पनि हामी भर्चुअल रूपमा चाहिँ हामी सबै जोडियौं भन्ने हिसाबले यो भर्चुअल कनेक्टिङ किराँतको जन्म भएको त्यही अर्थमा यस्तै यस्तै खालको एउटा गीत सुनाउनु भयो त्यो गीतको शब्दहरू सारै एउटा सबैहरूलाई उचाल्ने उठाउने एउटा जनजागरणमूलक किसिमको गीत रहेछ खुशी लाग्यो अनि अब तपाईले भने जस्तै हुन त अहिले तनाव छ भने जस्तो हुन चाहिँ कोभिडले गर्दा तनाव छ हैन यसो समाचार सुनियो त्यस्तै छ यता रेडियो खोल्यो टिभी खोल्यो सबै त्यस्तै छ के पत्रकार पढ्यो त्यस्तै छ अनलाइनहरुमा हेर्यो त्यस्तै छ फेसबुकमा सामाजिक सञ्जालमा हेर्यो त्यस्तै छ जे भए पनि अब त्यस्तो अवस्था भए पनि हामीले चाहिँ यो कार्यक्रम चाहिँ त्यस्तो अवस्थामा बीचमा पनि केही समय हैन करिब दिनको 1 घण्टा जति चाहिँ यो कार्यक्रममा यसो सहभागी हुँ एकछिन भए पनि दिमागलाई अलिकति फ्रेश गरौ यतापट्टि लैजाऊ भन्ने हामीले धारणा लिएर चलाको अनि अलि लामै कुरा गरिहाले मैले अनि जेपी जी काठमाडौँमा अहिले काठमाडौँमा हुनुहुन्छ नि तपाई म काठमाडौँको यो पोटिसर वडा नम्बर 32 होला मसिन एरिया हैन र अब यहाँ एकदम लकडाउन भएर चाहिँ एकदमै घरभित्र मात्रै बसेका छौँ हामी सायद अब तपाईँहरू पनि त्यही अवस्था छ हैन अनि यो यस बीचमा चाहिँ अब यो खालको प्रोग्रामहरू आउँदाखेरि एकदमै खुसी र भर भएको पनि लाग्छ यसले चाहिँ संसारमा भएका हामी दाजुभाइ किराँती दाजुभाइ चाहिँ भेटघाट गर्ने यसरी प्रत्यक्ष रूपमा चाहिँ भेट नभए पनि अब एउटा
कार्यक्रमको मार्फतबाट यसरी भेट हुँदाखेरि आज त म एकदमै खुसी भयो क्या. गीत नगाएको त धेरै दिन भइसक्यो होइन, अब रियाज पनि गरिँदैन होइन. यसो युट्युबहरू हेऱ्यो, अब के न्युजहरू आउँछ त्यो हेऱ्यो बस्यो होइन. त्यस्तो भइरहेको छ. अब आज चाहिँ हजुरहरूसँग यसरी भेटघाट हुन पाउँदाखेरि एकदमै हृदयदेखि नै खुसी. काठमाडौँमा तपाईँ त काठमाडौँमा बस्दै हुनुहुँदो रहेछ, खास के कामले हो विशेष गरी जेपीजी भन्न मिल्छ काठमाडौँमा किन? होइन, म काठमाडौँ चाहिँ खास गरी गीत सङ्गीतकै माध्यमबाट काठमाडौँसम्म आइपुगेर होइन, अब धेरै अब टेक्निसियन पार्टहरू भयो, अब रेकर्डिङ स्टुडियोहरू चाहिँ धेरै काठमाडौँमा भएको हुनाले र सहज पनि काठमाडौँ भएको हुनाले चाहिँ म काठमाडौँको बसोबास छ अहिले. अब त्यो हाम्रो चाहना भन्ने एउटा बाध्यता पनि छ होइन, सबै टेक्निसियनहरू सबै प्राविधिक चिजहरू यहीँ छन्, त्यसरी पनि म काठमाडौँमा बस्ने एउटा माध्यम भयो भनौँ न. अब तपाईँ पहिला गायक भएर गायक जेपी नेम्बाङ भनेर धेरै चर्चामा आउनुभएको, पछिल्लो चरणमा त तपाईँले सङ्गीत गर्नुभएका गीतहरू राष्ट्रिय स्तरका गायक गायिकाहरूले समेत गाउनुभयो. तपाईँले करिब कतिवटा सङ्गीत गर्नुभयो त यसो सम्झना गर्न सक्नुहुन्छ? अब टोटल त मैले अघि भन्ने एउटा गीत तपाईँले सोध्नुभयो नि, त्यो गीतको टपिक चाहिँ मैले बिर्सेँ क्या. त्यो एकदमै राम्रो गीत पनि हो अनि त्यस्तो कति त अब सम्झना छ. एकैछिन है, मैले अघि सोधेँ भन्नाको मतलब सायद अघि हामी अफलाइनमा थियौँ होला, मैले पूर्णिमा लामाले गाउनुभएको ज्यादै हृदय विदारक गीत थियो, सायद धेरैले सुन्नुभएको थियो होला. त्यो सङ्गीत तपाईँले नै गर्नुभएको थियो होइन, धेरै व्यक्तिहरूले तपाईँको सङ्गीत गाउनुभयो, सङ्गीतमा गीत गाउनुभयो. मैले भन्न खोजेको चाहिँ अन्दाजी कति जति सङ्गीत गर्नुभएछ यसो सम्झना छ? सङ्गीत चाहिँ लगभग अब धेरै त नभन, अब लगभग सयको हारी होला गीत सङ्गीतहरू, मैले सङ्गीत भरेका गीतहरू. अनि यसरी गीत सङ्गीतको क्षेत्रमा यसरी आउने क्रममा तपाईँ काठमाडौँ आइपुग्नु भयो. अब म काठमाडौँबाट अलिक अगाडि जान्छु किनभने समयलाई पनि ध्यान दिँदै, तपाईँ सुरुवातमै काठमाडौँमै बाट सङ्गीत सुरु गर्नुभएको कि त्योभन्दा अगाडि अरू ठाउँबाट सुरु गर्नुभएको, तपाईँको सुरुवात चाहिँ कसरी हो अलिकति बताइदिनुहोस् न. सङ्गीतमा त म सानै छँदाखेरि अब गाउँ मेरो जन्म गाउँमा थाक्ते पाँच छ, अब अहिले त फालुनुमा वडा नम्बर पाँच भएको छ. म त्यहाँ रहँदाखेरि नै हाम्रो गाउँमा चाहिँ एउटा क्लब सुरु भएको थियो, नुबुमा पाँचजुम्बु क्लब के भयो थियो हाम्रो, मैले बिर्सेँ क्या, धेरै सानो थिएँ. त्यो क्लबबाट चाहिँ म एउटा डान्सरको रूपमा, सक्रिय डान्सरको रूपमा कार्यरत थिएँ. अनि त्यसो हुँदै अब गीत सङ्गीत एउटा प्रेम गर्न थाल्यो भनौँ न, अब अलिअलि गीत सङ्गीत प्रेमी हुन थाल्यो. अनि नृत्य गर्दा गर्दै अब गीतहरू सुन्ने, अब खास यो गीत के रहेछ, कस्तो गीत हो, होइन, कहाँ के गरेको छ भन्ने चाहिँ त्यतिखेर मैले अध्ययन सुरु गरेको थिएँ आफ्नै तवरले, केटाकेटी बाल्यकाल अवस्थामै होइन. अनि त्यो सँगसँगै चाहिँ पछि 2057-58 सालतिर होला सायद, अनि त्यतिखेर होइन त्योभन्दा अगाडि क्लबमा छँदाखेरि नै लाडुङमा माङ्सिबुङमा चाहिँ बृहत् कार्यक्रम हुन्थ्यो सालमा दुईचोटि तिनचोटि होइन, गुरु मागेन या वा सेवा चाहिँ विशाल कार्यक्रम हुन्थ्यो. अनि क्लबबाट चाहिँ हामी एकचोटि माङ्सिबुङमा नाच्न गएको थियौँ कि हामी जिल्लाबाट, अनि त्यहाँनिर भाग लिन गयौँ. भाग लिँदाखेरि हामी दोस्रो भएर पनि त्यतिखेर पहिलोपटक 56-57 साथी रह्यो मेरो विचार. अनि त्यहाँबाट आएपछि त लगातार अब गीत सङ्गीतमा फेरि मैले एक किसिमको त्यो ऊर्जा मिल्यो. माङ्सिउमा चाहिँ यति धेरै गीत सङ्गीतको एउटा माहौल होइन, त्यहाँको हाम्रो संस्कृति भाषा मुन्दुमहरू चाहिँ एकदमै, त्यहाँ चाहिँ एकदमै विश के भन्ने त्यसलाई म त्यति भन्न जानिनँ होला, तर हामीले खोजेको चिज त्यहाँ पाइने भएका. त्यतिखेरको अवस्थामा मैले त्यस्तो अब पाएँ र त्यहाँपछि घर फर्केपछि लगातार म कति भाग्दै अब कार्यक्रमहरूमा समावेश भइयो होइन, अब कार्यक्रममा नाच्ने भइयो, त्यसरी नै सुरु भयो. र पछि 2058-59 सालतिर चाहिँ माङ्सिङ अथवा किराँत धर्म केन्द्रीय कलाकारमा चाहिँ मलाई नियुक्ति दिनुभयो. अनि त्यसपछि म लारुमामा धेरै केन्द्र कलाकारको रूपमा चाहिँ धेरै वर्ष नाचेँ, सक्रिय रूपमा जस आफ्नो प्रस्तुतिहरू दिनु पाएँ, दिएमा सेवा गरेँ भन्ने
त्यसो हुनाले पछि चाहिँ 2064 63 64 मा मैले एसएससी दिन देखे भने एसएससी सकेपछि हामी गाउँजन अभियानमा गयौँ फर्केपछि एल्बम गर्ने भन्ने कुरा भयो त्यतिखेर चाहिँ मलाई अचानक मेरो मेरो भागमा एउटा गीत परेको थियो होइन त्यो भएपछि मैले खास त्यतिखेर गीत सङ्गीत चाहिँ मैले टेस्ट पनि गरे हो मैले चाहिँ गर्न सक्छु सक्दिनँ भने त्यतिखेर एउटा अवसर दिनुभएको थियो संस्थाबाट अनि त्यहाँ गीत एउटा रेकर्ड गरियो त्यो स्पन्द भाग चार एल्बममा चाहिँ मेरो हे महादेव फर्मानन्द अवतार मामाको गीत समावेश भयो त्यहाँबाट चाहिँ निरन्तर रूपमा म गीत सङ्गीतमै छु अहिलेसम्म भनौँ न त भनेपछि तपाईँको सुरुवातको गीत हे महागुरु फाल्गुनन्द भनेर चाहिँ आज त्यही गीतबाट सुरु गरौँ न त फेरि त्यसो भाइ है तयारी हुनुहुन्छ हे महागुरु फाल्गुनन्द अवतार मामाको साह्रै राम्रो गीत छ यसको शब्दहरू यति मिठो छ होइन नेपालीमा सबै दर्शकहरूले मैले गायनमा भन्दा पनि खास यो शब्दमै एकदमै गहन शब्दहरू छ क्या मैले कति त गर्न सकिनँ त्यतिखेर अनि पछि पछिल्लो समय चाहिँ रिकर्ड गर्ने भन्ने सल्लाह पनि भयो तर खासै हामीले रेकर्ड गर्न सकेका छैनौँ समयको भाव चाहिँ होइन र यो नेपालको राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दजीको बारेमा एउटा भक्ति गीत छ हे महागुरु फाल्गुनन्द अवतार मामाको कतिले सुन्नु भएको छ होला किराँत स्मरण भाषामा समावेश र यो गीतहरू चाहिँ खास भिडियो बन्न सफल भएको छैन त्यसो त खासै सुन्नु भएको छैन यस बिस्तारै भिडियो बन्छ भन्ने आशा गरौँ होइन तर मैले अघि नै भनिहालेँ याद छैन तर पनि एउटा आजको कार्यक्रमलाई सम्मान गर्दै म थोरै प्रस्तुत गर्न चाहन्छु Thank you.
धन्यवाद यसको शब्द चाहिँ एसएसएमई लिङ्गम डीबी लिङ्गम जीको शब्द र यसलाई सम्मिलित गर्न बाथ्यो लेखनाथ चेप्जो र आज फेरि मैले स्मरण गरेँ त्यो दिनको एकदमै खुसी लाग्यो हाम्रो अध्यक्ष त्यतिखेर अध्यक्ष हुनुहुन्थ्यो होला सायद हाम्रो डीबी लिङ्गम हो हजुर उहाँ संस्थाको अध्यक्ष हुनुहुन्थ्यो त्यतिखेर डीबी लिङ्गम अब साक्थिङगेन किराँत साम्यो साक्थिङगेन मुजोलुङ पाञ्जुम्बो भनेको किराँत धर्मको सांस्कृतिक समितिको अध्यक्ष हुनुहुन्थ्यो त्यतिखेर डीबी लिङ्गम उहाँले रच्नु भएको गीत रहेछ महागुरुको बारेमा त्यही गीतबाट चाहिँ तपाईँको केन्द्रीय कलाकारको यात्रा चाहिँ सुरु भयो होइन त देवीजी केन्द्रीय कलाकारको यात्रा भन्दा पनि त्योभन्दा लगभग 5-6 वर्ष अगाडि नै नियुक्ति भइसकेको थिएँ गायकको रूपमा चाहिँ तपाईँ परिचित हुनुभयो र गायकको रूपमा चाहिँ तपाईँ कलाकारको क्षेत्रमा चाहिँ केन्द्र कलाकारको रूपमा गायकको रूपमा चाहिँ त्यही गीतबाट चिनिनु भएको हो नि होइन देवी हजुर म एकदमै आफूलाई भाग्यमान ठान्छु किनकि नेपालको एउटा सोह्रौँ राष्ट्रिय विभूतिगत किराँत धर्मको महागुरु मुहिको मङ्सिमा फाल्गुनन्द लिङ्गमज्यूको बारेमा चाहिँ मेरो पहिलो गीत पढ्नु भनेको चाहिँ त्यो आफूले चाहेर सोचेर मागेर पाइने कुरा पनि होइन त्यसर्थ त्यो अर्थमा म एकदमै भाग्यमान छु र मेरो पहिलो गायनको पहिलो रेकर्डेड गीत भएकोले चाहिँ एकदमै म यो गीतलाई एकदमै धेरै प्यार पनि गर्छु अब तपाईँ यसको अर्थ के हो भने तपाईँ त सानै उमेरमा करिब मलाई लाग्छ 13-14 वर्षको उमेरमा नै तपाईँ केन्द्रीय किराँत कलाकार हुनुभयो होइन हजुर यो त किराँत कलाकारको एउटा इतिहासमा पनि करिब करिब नौलो नै एउटा ऐतिहासिक नै हो किनभने थोरै व्यक्तिहरू मात्रै मलाई लाग्छ तपाईँभन्दा अगाडि कम उमेरकाहरू थिएनन् पनि होला एक दुईजना जस्तै गजुरमुखीका केही कलाकारहरू बाहेक तपाईँ नै हो जस्तो लाग्छ अहिले पछिल्लो समयमा त निकैजना सानै उमेरमा आएका छन् तपाईँ त्यो 13-14 वर्षको उमेरमै तपाईँलाई किन चाहिँ त्यस्तो भनौँ किराँत कलाकार हुनुपर्छ बनिनुपर्छ भन्ने त्यो सानो उमेरमा कसरी आयो त त्यस्तो दिमागमा चाहिँ म पहिलो कुरा चाहिँ गीत सङ्गीतलाई र भाषालाई अलिक माया गर्ने भएकोले चाहिँ काठमाडौँमा रेडियो नेपाल प्रसारण यहाँबाट हुन्थ्यो व्यापक कार्यक्रमहरू सुनिन्थ्यो हुन्थ्यो होइन र पूर्व पूर्व एरियामा चाहिँ खास त्यस्तो प्रोग्रामहरू हामीले नभेटेको नदेखेको र माङ्सिबुङमा चाहिँ झर्दाखेरि एउटा कस्तो खालको चाहिँ मैले पाएँ भन्दाखेरि 56-57 सालतिर झर्दाखेरि त्यहाँको चाहिँ एउटा भाषा अनि गीत सङ्गीत त्यहाँ चाहिँ मुन्धुम होइन अनि धर्म भन्ने कुरा चाहिँ मैले त्यतिखेर माङ्सिबुङमा पाएको हो होइन र म त्यसपछि लगत्तै एकदम केन्द्र कलाकार आनन्द राईहरूसँग अलिकति नजिक पनि हुने एउटा अवसर मिल्यो क्या त्यतिखेर अनि त्यो हुँदा हुँदाकै मैले चाहिँ खासै आफ्नो भाषा धर्म संस्कृतिलाई माया गरेको हिसाबले पनि म माङ्सिङमा अलिकति त्यहाँनिर चाहिँ समावेश भएँ अथवा माङ्सिङमा चाहिँ मेरो उपस्थिति रह्यो र केन्द्र कलाकारमा चाहिँ काम गर्ने मेरो इच्छा चाहना बढेर गएको हो र माङ्सिङमा चाहिँ यति राम्रो प्रोग्राम हुन्थ्यो कि जो चाहिँ नेपालमा लगभग नेपालमा त्यस्तो खालको प्रोग्राम भए पनि हुन थियो र अर्को कुरा चाहिँ माङ्सिङमा चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ मानवीयता अनि मानव मुक्तिको दर्शन होइन अनि अर्को चाहिँ भनेको चाहिँ एकदमै त्यहाँको एकताबद्ध हुने सिस्टमहरू चाहिँ मलाई साह्रै मन परेको अनि संसारका मान्छेहरू आएर चाहिँ त्यहाँ सबैजना चाहिँ सेवाहरू हुनु कति सद्भावपूर्ण एकदम मायाले एकअर्का चाहिँ सम्मान गरेर बोलिन्थ्यो त्यो पक्ष चाहिँ मलाई साह्रै राम्रो लाग्यो त्यसरी नै पछि अब केन्द्र कलाकारमा आबद्ध भयो र त्यतिखेरको कार्यक्रमको भिडियोहरू फुटेजहरू छ भने पक्कै त्यो ऐतिहासिक नै रहन्छ भन्ने मेरो विश्वास छ अनि तपाईँ त अब कहाँ फाक्तेपको एउटा गाउँबाट भनौँ पानथरको फाक्तेप भन्ने ठाउँको होइन त्यहाँ जन्मिनु भएको एउटा च्याम्जङ
अनि एनएमबाङ एउटा तपाईं त कहाँ नृत्य गर्ने भनेर निस्किएको व्यक्ति कहाँबाट गायक हुनुभयो एकैचोटि टर्निङ भयो हैन अनि नृत्य त बिर्सिनु भयो होला अब अहिले हेरौं भन्नु भने अब अलिक अप्ठ्यारो हुन्छ हैन नृत्य त बिर्सिनु भएको छैन नि अनि नृत्य लगभग यस्तो भयो म नृत्य गरे म नृत्य गर्नको पनि एउटा कारण छ मेरो चाहिँ सोच चाहिँ खास राम्रो एक्टर बन्ने हो सानोमा है र पछि नेर चाहिँ त्यो कुरा चाहिँ अलिक चेन्ज भयो क्या मेरो माइन्डमा चाहिँ एक किसिमको चेन्ज भयो अब नृत्य गर्ने भनेको चाहिँ एउटा भोइस उमेर भन्जेल मात्रै हो त्यसको भविष्यको बारेमा मैले सोच्दाखेरि मैले गायन क्षेत्र सङ्गीत त म जब नभनिन्जेलसम्म सङ्गीत गर्न सक्छु आफ्नो कुरा व्यक्त गर्न जस्तै कि नृत्यबाट त आफ्नो कुरा व्यक्त गर्न त्यति सहज छैन नि त तपाईँको एकदम इनर्जी चाहिन्छ बल चाहिन्छ एकदमै स्वास्थ्य रूपमा चाहिँ राम्रो तन्दुरुस्त चाहिन्छ स्वास्थ्यलाई होइन अनि त्यो भएर पनि मैले चाहिँ अब आफ्नो कुरा व्यक्त गर्न त जस गीत सङ्गीतको माध्यमबाट एकदमै सहज छ होइन र यसले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ आफ्नो कुरा चाहिँ व्यक्त गर्न सकिन्छ क्या त्यो भयो अब अर्को कुरा चाहिँ अब कृति बनिने भयो मान्छेको सबैभन्दा ठुलो चिज भनेकै कृति हो सम्पत्ति भनेकै भन्ने कुरा मैले त्यतिखेर बुझेँ र मैले अलिकति कृतितिर अब बायोडाटातिर चाहिँ अलिकति म अघि बढेँ यसरी चाहिँ म गीत सङ्गीतमा लाएँ अनि अहिले यसो सम्झिँदाखेरि त्यो नृत्य गर्ने कलाकार भनौँ त्यो ठिक थियो कि अहिले पछिल्लो अवस्थामा गायक गायकमा चाहिँ मजा भइरहेको छ तपाईँलाई कुनमा चाहिँ अलिक मजा भइरहेको छ अहिले चाहिँ यसो सम्झिँदाखेरि होइन मजा कुरोमा नृत्य पनि गर्नुभयो त्यो अर्थमा होइन मजा त त्यतिखेर यति धेरै मजा हुन्थ्यो डान्स गर्दाखेरि होइन त्यसको बेग्लै त्यो आनन्द मैले भने नि त्यतिखेर मजा भने आफ्नो गाउँठाउँ परिवारै बिर्सिन्थ्यो क्या त्यतिखेर त्यस्तो मजा हुन्थ्यो आफ्नो गीत सङ्गीत आफ्नै भाषामा त्यसमा पनि आफ्नै गाएर आफ्नै सङ्गीत अनि आफ्नै बजाएर अनि आफ्नै नाच्दाखेरि त्यतिखेरको अवस्था भनेको चाहिँ नेपाल त्यो बेलाको समय नेपालको लगभग टप स्टेज पर्फर्मेन्सहरू हो त्यतिखेर होइन र त्यतिखेर यति धेरै मजा आउँथ्यो नि अब रमाइलोको त यति धेरै रमाइलो थियो अब तर अहिलेको अवस्था भनेको चाहिँ अब अलिकति अलिकति सोच्ने अवस्था अलिकति दिमाग पनि अलिक छिमेर आयो अब अलि चाहिँ कृतिको रूपमा गइयो होइन अलिकति पहिले भनेको पहिले नै हुन्छ क्या अब अहिले काम त गरिरहेकै छौँ हामीले कामहरू मजा त हुन्छ कतिको त्यतिखेर यसो सम्झिँदाखेरि कतिको दुःख थियो जेबीजी के सुख थियो अहिले जस्तै म रमाइलो थियो कि निकै दुःख थियो निकै अवस्था होइन अब यो अहिलेको त यस्तो भयो नि आकाश र पताल नै फरक भइसक्यो नि तपाईँको हामी त्यहाँ आउँदाखेरि भनेको म सुरुमा मैले अघि कुरा गरेँ नि गाउँबाट सुरुमा माङ्सीमा जाँदाखेरि मैले 5 रुपियाँ बोकेर गएको र मैले चारमाना चामल बोकेर गएँ अरू त मलाई अब सबै दिदीहरूले त्यताति गरिदिनुहुन्थ्यो अब हिँड्न नसकेर बास बस्दै बस्दै आधी बाटो रवि पल्लो डाँडामा बस्ने बास त्यहाँ बसेपछि बिहानै उठेर जानु पनि तर त्यसको फाल्टै मजा र रमाइलो हुन्थ्यो हुन चाहिँ तर पनि दुःख भनेको कुरा त त्यतिखेर अब बुझ्नु भने 5 रुपियाँले चाहिँ मङ्सिमा गएर अनि 3 रुपियाँ खर्च गरेँ 2 रुपियाँ त म घरै फर्काएँ त्यसको मतलब त्यहाँ के अरे सुख दियो भने होइन एकदम माया लाग्ने क्या पैसा अनि दुःख त यति धेरै दुःख थियो कि तपाईँको अब त्यहाँ गएपछि डेरा बनाउनु पर्ने अब त्यो अहिलेको त्यो भिए के हुन्छ नि गाउँघरमा त्यो पनि अहिले हटिसक्यो त्यस्तो डेराहरू बनाएर चाहिँ पुरै घर पार्थ्यो अब त्यो न दाउरा हुन्छ त्यतिखेर हुन्छ अब जङ्गल त जङ्गलै थियो तर पनि धेरै मासु आइसकेपछि त अब त्यो होला चाहिँ जन्मियो होइन दाउरा खोज्नु पर्ने डेरा बनाउनु पर्ने के व्यवस्थापन गर्नुपर्ने कुराहरू आयो अनि खानेकुराहरू अनि पछि केन्द्र कलाकार भएपछि त यति धेरै दुःख पाएँ नि दाइ कति त भोकै छु त्यो त्यो अब त्यहाँ एकदम बिगड त्यतिखेर त विकास भएको थिएन बाटोघाटो थिएन होइन अनि अब पानी यति धेरै पर्ने गरी होइन चामलै नपाउने क्या तपाईँको चामल बोक्नु दमक पुग्नु पर्ने है तल मगमा जानुपर्ने सब्जी लिनु होइन अनि कुरुम्बा जानुपर्ने आमामा त्यतिखेरको समयको अवस्था चाहिँ दुःख लाग्दो नै थियो तर अब अहिले त्यो छैन खोला तर्न सकिन्थ्यो क्या त्यसरी बर्खामा चामल लिनु जाँदा खोलाले बगाउन खोज्दैन थियो देवीजी सम्झना आउँदैन बगाउन खोज्दै त होइन सयौँपल्ट चाहिँ बगाउन खोज्दा म एकचोटि त मलाई बगाएको पनि हो लगभग 20-30 मिटर त मलाई बगाएकै हो खोलाले होइन चामलसँगै बगाएको तर कसो कसो गरेर जियोस् अब चामल चाहिँ
बगेन निकै तल पुगिसकेको थियो मान्छे निस्के अनि दाइहरूले चाहिँ भरे चामल लिएर आउनुभयो त्यसरी त कति दुःख पाएँ नि अब त्यो त्यति त्यतिखेरको बगरमै बाटो थियो होइन बर्खाको टाइममा अनि पछि अब पछि पछि चाहिँ अफिसमा हामी बस्थ्यौँ धेरै पछि त अफिसहरू बनिसकेपछि पछि बसेको अनि त्यतिखेर नै चामलहरू नभएर मकै खाँदै हाम्रो तारा गजलमुखीको मेरो त भान्जी पर्नुहुन्थ्यो तारा योङ योङ भान्जीसँग बस्थ्यौँ बिचरा हामी कति छालको मकै खाएर पनि बाजे गऱ्यो त्यतिखेर चामल नभएर के अब त्यस्तो अवस्थाहरू थियो अब अहिले त्यो छैन जस त्यो दुःख सम्झिँदाखेरि अहिले त जस आनन्द लाग्छ होला तपाईँलाई कस्तो छ अहिले त स्वर्गै भन्दा फरक परेन नि हामी त्यतिखेर प्रोग्राम गर्नु पर्ने आफै खट्नु पर्ने क्या तपाईँको साउन्ड सिस्टम अब म दुईचोटि त दाइ हरकवि योङयाङ अध्यक्षजी हुनुहुन्थ्यो उहाँ दिलकुमार दाइ दुईचोटि लौती उहाँसँग त म दुईचोटि सिलगढी पनि पुगेँ सामान ल्याउनु होइन म सानो थिएँ म साथी उहाँहरूको साथी अनि त्यसो सामान जोड्दै ल्याउँदै अनि फेरि पछि अब सामान अब आफै जोड्नु पर्ने आफै कार्यक्रम गर्नुपर्ने अब स्टेजहरू बनाउनु पर्ने त्यस्तो यावत कुराहरू थियो अब जाडोको महिना त्यतिखेर हामीसँग न पैसा हुन्थ्यो न लुगा राम्रो लाउनु पाइन्थ्यो न जुत्ता लाउनु पाइन्थ्यो धुलै धुलो होइन अब अहिले पो पुरै बाटो भयो अब अहिले त धेरै राम्रो भइसक्यो बाटोहरू होइन अब त्यस्तो अवस्थाहरू थियो त्यतिखेर अब अहिले त अहिलेको भाइ बहिनीहरू साथीहरू जस धेरै सुख छ अहिले अनि त्यही क्रममा केन्द्रीय कलाकार भएर तपाईँहरू विभिन्न ठाउँमा पनि जानुभयो त्यतिखेरको यसो सुनाउनुहोस् न कस्तो भयो त विभिन्न तपाईँ त गाउँमा गाउँ गाउँ पनि जानुभयो किराँत जागरणको नाममा पनि यसो एक दुईवटा सुनाउन लायकको घटनाहरू सुनौँ न त्यसरी म केन्द्र कलाकार हुँदाखेरिको क्षण मैले गाउँ जानु अभियान धेरै नै मैले नि एटेन्ड गरेको किनभने हामी सँगै लग्यौँ कति दाइहरू त आफ्नै पनि तरिकाले आफ्नो आफ्नो परिवारलाई टानिनु अथवा के गर्नुको लागि जानुभयो बाँकी रहनु हामी एकैछिनै जेबीजी तपाईँले गाउँ जागरण अभियान किराँत धर्मले चलाएको गाउँ जागरण अभियान जो चाहिँ विभिन्न गाउँ गाउँमा जाँदाखेरिको अभियानको थियो त्यो त्यही नै प्रसङ्ग लिइराख्नु भएको थियो एकचोटि त्यसैलाई अगाडि बढाउनुहोस् न त है हजुर हामी 2064 सालतिर होला नन्द कुमार नेपाङजीको संयोजनमा 5 जिल्ला चाहिँ लगभग 1 महिनाको गाउँ जागरण अभियान थियो अनि त्यतिखेर हामी गयौँ रवि भन्दा माथि माथि 5 तल सबै सतायौँ अनि त्यतिखेर त्यस्ता खालको छेउना त थुप्रै छन् जस्तै हामी यासोदेखि पारि सेब्रुमामा पुग्दाखेरि चाहिँ गाउँ जागरण अभियानको कार्यक्रम सेब्रुमामा चलिरहेको थियो अनि चलेपछि कार्यक्रम सकिएपछि चाहिँ यस्तो झगडा भयो कि तपाईँको अब हामीलाई हिंसा गरेको भनौँ न विशेष गरी हामी किराँतीहरू आयो सत्याङहरू आयो भनेर चाहिँ हिंसा गरेको जस्तो लाग्छ मलाई त्यतिको झगडा गर्नुभयो क्या अनि त्यो छेउनहरू हामीले भेट्यौँ होइन झन्डाले कुटाइ पनि खाइयो कुनै कुनै ठाउँमा त कति गाली खाइयो र त्यतिखेर चाहिँ म कलाकारको रूपमा नेतृत्व गरेर गएको थिएँ अनि त्यसपछि फर्किँदा फर्किँदा आएपछि त्यस्ता खालको कठिनाइहरू धेरै भोगियो जस्तै हिँडेरै एउटा एक दिनमा चाहिँ एउटा कार्य पुगेर त्यही दिनमा चाहिँ कार्यक्रम गर्नुपर्ने अवस्थाहरू कति भोक लाग्थ्यो कति गलिन्थ्यो कति निन्द्रा लाग्थ्यो होइन अनि त्यो क्षणहरू अब अहिले त सम्झाखेरि आफूलाई पनि हिटिङटा चल्छ क्या अरे कसरी प्रोग्राम गरिएछ जस्तो लाग्छ त्यसको मतलब अहिले पनि त्यस्तो बुढो नै त भइसकेको छैन तै पनि त्यतिखेरको जोस थियो होइन त्यस्तो कठिनै हुँदा हुँदा पनि जोस राम्रो थियो अनि त्यसपछि हामी फेरि माङ्जाबोङ आएपछि माङ्जाबोङमा कार्यक्रम 2 भयो क्या गाउँजन अभियान चाहिँ माग भयो एउटा कार्यक्रम चाहिँ हाम्रो माङ्जाबोङ 2 सम्पन्न भयो पछि चाहिँ 4 फेरि 10 सम्पन्न भयो र त्यहाँदेखि फर्केपछि चाहिँ मलाई विराम भयो क्या यो दादुरा भन्छ नेपालमा चाहिँ बिफोर आएर पुरै जिउभरि चाहिँ फोकै फोका निस्केर त्यो बढी हिँडाइले त्यो बढी अनिन्दो थकित
थकाइ भएर अनि म विराम भएँ अनि बिफोर आयो जिवरी अनि आएपछि म्याक्सिमम् पङ्क्चुमा एकदमै थलिएँ कि विराम भएर सबै जिवरी चाहिँ फोका पर्नु फेसमादेखि लिएर सबै अनि त्यसपछि चाहिँ हस्पिटल गयो अनि उपचार उपचार गर्दैदेखिर चाहिँ हाम्रो दिवमान केन भाइ के अरे दिवमान हामीले सहयोग गर्नुभएको थियो खर्च उपचार भनेर 5,000 समथिङ कति हो कति अब दयाले थाप्नु भएको थियो कति के खर्च अनि म निको गएपछि अहिले पनि त्यो दाग मेरो जस्तै यो नाकमा त्यतिकै छ अनि यहाँनिर छ अनि यहाँनिर छ कोट छ क्या एउटा किरा धर्म गाउँ अभियानको एउटा चिन्हको रूपमा मैले यसले सम्झेको छु होइन अनि पछि त्यसपछि फेरि पनि अब म यथावत केन्द्र कलाकार नै अब तपाईँको मान्छे चाहिँ अब साथीहरूमा लेखनाथ भाइ विदेश जानुभयो अरू साथीहरूमा पनि कता कता गएँ अर्को आफ्नो डिपार्टमेन्ट भयो अनि फेरि ताप लेजुङमा चाहिँ 31 दिन होला सायद नेगुलादेखि माथि नालुसम्म वारपार के अरे गाउँ अभियान चलाउँदै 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 दिनमा एउटा गाविस पुग्दै चलाउँदै आएर फेरि तापलेजुङको सदरमुकाम विशाल कार्यक्रम गऱ्यौँ त्यसरी नै हामी सकेर फेरि माङ्सिङ झर्नु अब त्यसरी नै छ नौजना अभियान कुराहरू अब त्योभन्दा अगाडि चाहिँ अब प्रस्तुति दिने क्रममा अब रमाइलो अघिको कुरा जोड्यो तर त्यतिखेर हाम्रो प्रस्तुतिहरू चाहिँ खास अब दर्शकहरूलाई अथवा भक्तजनहरूले खुसी पार्ने गुरुको रामालाई एकदमै खुसी पार्ने हँसाउने त्यतिखेरको हाम्रो विशेष प्रस्तुतिहरू हुन्थ्यो गुरुको रामाहरू यति हाँस्नुहुन्थ्यो हाम्रो प्रस्तुति त्यतिखेरको होइन र धेरै राम्रो प्रस्तुतिहरू देखेर धेरै मान्छेहरू धेरै के भक्तजनहरू चाहिँ किरा धर्ममा प्रवेश पनि भएन हामी जस्ता युवाहरू कयौँ साथीभाइहरू होइन किरा धर्ममा आबद्ध हुने र हामीले यति धेरै सम्मान पनि पाउँथ्यौँ क्या त्यतिखेर केन्द्र कलाकारहरू चाहिँ एकदमै मान्य थियो र अहिले त्यो अलिकति छैन जस्तो लाग्छ मलाई अहिलेको अवस्थामा चाहिँ रमाइलो कुराकानी हुँदै थियो हाम्रो जेपीजीसँग कि गाउँ जागरण अभियानको कुरा किराँत धर्मले एक समय एउटा एक किसिमको जागरणको अभियान चलाएको थियो त्यो नाम चाहिँ थियो गाउँ जागरण अभियान गाउँ गाउँसम्म तल बस्ती बस्तीसम्म किराँत धर्मका कुराहरू पुर्याउनु पर्छ अनि त्यसो गर्दाखेरि चाहिँ उहाँहरूलाई लागेका कुराहरू त्यहाँबाट आउँछ होइन केही कुराहरू हामीले पनि दिन सक्छौँ भन्ने एक किसिमको सोचसहित गाउँ जागरण अभियान सुरु गरिएको थियो र त्यतिखेर केन्द्रीय कलाकारलाई समेत प्रयोग गरिएको थियो केन्द्रीय कलाकारहरू ढुक्कै त्यो गाउँ जागरण अभियानमा महिनौँ महिनौँ दिनसम्म हिँड्नुभएको थियो त्यही क्रममा हाम्रो जेपी नेमाङजी पनि हिँड्नुभएको थियो र उहाँले अलिकति त्यसको केही बेली विस्तार लगाउनु भयो यद्यपि त्यो गाउँ जागरण अभियानमा हिँड्ने प्रमुख व्यक्तिलाई हामी चाँडै लिएर आउँदैछौँ त्यो म पछि निम्त पनि दिन्छु तर त्योभन्दा अगाडि हाम्रो जेपीजी मेरो आवाज सुनिन्छ अहिले अहिले चाहिँ सुने अघि चाहिँ के भएर सुने ए ठिक छ अघि तर तपाईँको आवाज चाहिँ राम्रोसँग हामीले सुनिराखेका थियौँ मेरो आवाज सुन्नु भएन छ ठिकै छ मैले तपाईँ एकछिन यताउता गरिसक्दाखेरि मैले केही कुरा भरिहालेँ खाली ठाउँ भरिहालेँ मेरो काम त फेरि खाली ठाउँ भरिहाल्ने हो अनि देवीजी हामी कुरा गर्दै थियौँ कि तपाईँले पुराना कुराहरू सम्झिँदै हुनुहुन्थ्यो होइन हामीलाई सुनाउँदै हुनुहुन्थ्यो अब यसै बिचमा तपाईँले भनिहाल्नुभयो गुरु गुरुआमाले कार्यक्रम हेर्नुहुन्थ्यो खुबै हाँस्नुहुन्थ्यो होइन त्यतिखेरको कार्यक्रम त नेपालमै अब्बल दर्जाको कार्यक्रम जस्तो लाग्थ्यो भन्नुहुन्थ्यो हुन पनि रातभरि नै कार्यक्रम हुन्थ्यो नि त होइन एक रात मात्रै होइन दुई रात त्यो पनि अगाडि पहिल्यै कति दिन अगाडिदेखि नै त्यो नाम लेख्नुपर्ने नाम लेखाउनु पर्ने होइन अनि पुरा त्यो रोल क्रममा नाम आउने कति गाह्रो थियो होइन रातभरि हुन्थ्यो फेरि दर्शक पनि हुन्थ्यो होइन जेपीजी आम्मामा त्यतिखेरको अवस्थामा त्यो नामै नआउने क्या तपाईँको उद्घोष हुन्छ होला हुन्छ होला कतिचोटि त त्यो पर्खिँदा पर्खिँदा नामै उद्घोष भएन क्या त्यो लाइन भएर उज्यालो भइसक्छ होइन अनि कति प्रस्तुति त त्यतिखेर दिन पनि पाइँदैन पाइँदैन थियो किनभने त्यो धेरै कलाकारको लाइन होइन यति धेरै जमा के अरे मान्छेहरू भेला हुने विशाल कार्यक्रम मलाई लाग्छ नेपालमा लगभग टप प्रोग्रामै त्यतिखेर र यति धेरै सम्मान पनि गर्थ्यो क्या मान्छेहरूले अब किन त्यो त्यतिखेरको अवस्थामा वाइलेस ट्र्याक म्युजिकको सिस्टम थिएन लाइभ बाजा एकदमै त्यो जोसका साथ लाइभ बाजा अनि आफ्नै सङ्गीत गरेर अनि गाउँदाखेरि अनि त्यहाँ आफैले सङ्गीत गरेको अनि के अरे त्यही कलाकारले गाएर चाहिँ अनि त्यही त्यही के अरे संस्थाको कलाकार साथीहरू नाच्दाखेरि त्यो खेरको मजा छ्याउन भन्ने कुरा चाहिँ अब हामीले फर्केर के अरे चाहेर पनि त्यो देख्न पाइँदैन त्यो
त्यो सम्झिँदा फाल्टै मजा हुन्छ देवी जी हुनु पनि अब त्यो एउटा क्षण थियो त्यो एउटा समय थियो किनभने हाम्रो यहाँ कृपया बीचमा अनम्युट नगरिदिनु होला त्यसले यहाँ डिस्टर्बेन्स भइराछ मेरो माइन्ड अलिक डिस्ट्र्याक्ट भइराछ त्यतिखेरको हाम्रो क्षण अर्कै थियो हो वास्तवमा अघि तपाईले भन्नुहोस् त गुरुग्राममा हाँस्नु हुन्थ्यो भन्नु गर्दा के भने हाम्रो जेपी जी चाहिँ सानसानो नाटक मञ्चन पनि गर्नुहुन्थ्यो नाटक मञ्चन गर्ने क्रममा पनि भाग लिएकोले गर्दाखेरि गुरुग्रामले त्यो नाटक हेर्नुहुन्थ्यो त्यतिखेरको सानसानो होइन एकांकी नाटकहरू प्रस्तुत हुन्थे अनि गुरुग्रामले हेर्नुहुन्थ्यो हाँस्नुहुन्थ्यो हँसाउने कार्यक्रमहरू हुन्थ्यो नि त त्यो अर्थमा चाहिँ हाँस्ने भन्ने हो अब नाटक त यस्तोसम्म हुन्थ्यो कि मैले सुनेको जेपीजीलाई सोधिहालौँ हाम्रो राजकुमारजीहरूले त त्यो केस खौरिने सिनको नाटक गर्नु पर्दा त केसै साँच्चै नै खौरिनु भएको थियो होइन र होइन उहाँहरूको अब्बल उहाँहरूको पनि अब्बल योगदान छ है किनभने म चाहिँ त्यतिखेर उहाँहरूको एउटा प्रस्तुति चाहिँ मलाई साह्रै मन पऱ्यो मैले खास टिभी भन् टिभी यो जुन छ नि टिभी टेलिभिजन त्यो त्यो टिभी चाहिँ मैले देखेकै थिएँ त्यतिखेर उहाँले त्यो एउटा चाहिँ समाचार वाचन गर्ने एउटा नाटक थियो जस्तो लाग्छ होइन अनि उहाँले त्यो एउटा टिभीको खोल ल्याएर चाहिँ त्यो भित्र बसेर चाहिँ बोल्नुहुन्थ्यो क्या टाउको छिराएर अनि त्यो क्षणहरू चाहिँ मलाई साह्रै गजब लाग्यो मैले टिभी देखेकै थिइनँ होला अनि टिभीबाट के अरे समाचार वाचन गर्ने अब त्यतिखेर प्रस्तुति चाहिँ के हुन्थ्यो भने धर्म संस्कार संस्कृतिलाई जोगाउँ बचाउँ उठौँ है भन्ने खालकै हुन्थ्यो त्यो समय परिस्थिति त्यस्तै थियो अनि त्यो क्षण चाहिँ म कहिले नै बिर्सिनँ अनि त्योभन्दा अगाडि त अब दिलकुमार दाहरूको पालामा चाहिँ दिलकुमार दा त अलिक डोन खालको पनि लामो लामो कपाल अनि त्यो त्यो त्यतिखेरको नाटकहरू चाहिँ त्यो हामीले अहिले फिल्म हेरिन्छ नि त्यो फिल्मभन्दा पनि अहिलेको मुभीभन्दा पनि चाकलाग्दो र राम्रो लाग्थ्यो क्या त्यतिखेर त्यस्तो राम्रो प्रस्तुति हुन्थ्यो त्यतिखेर उहाँको त्यो कुरा सुन्दाखेरि कतिले त त्यो त्यतिखेर सायद हेर्न पाउनु भएन होला हाम्रो दर्शक श्रोताहरूले मासिमुखको कार्यक्रमहरू म सञ्चालकको हैसियतले मैले पनि अलिअलि भ्याएँ र मलाई पनि एकदमै म पनि त्यहीँ पुगेको क्षण भइराखेको छ रातभरि रातभरि मैले पनि बसेर हेरेको छु होइन त्यतिखेरको कलाकारहरूलाई मैले पनि होस्टेमा हैसियत दिएको छु यहाँहरूले पनि सायद कतिले त दिनुभयो होला तर कतिले देख्नु भएन होला त्यो त्यो एउटा नोस्टाल्जिक के भन्छ त्यो क्षणमा चाहिँ उहाँले होइन रमाइलो एउटा स्मरणमा उहाँले पुर्याउनु भयो हाम्रो जेपीजीलाई धन्यवाद छ जेपीजीले भनिराख्नु भएको थियो कि त्यस्तो स्टेज त बिरलै थियो होला भन्नुको मतलब उहाँलाई त्यस्तो लाग्छ किनभने यसो भनौँ जेपीजी आज त्यो स्टेज मात्रै होइन नेपालको अन्य स्टेजदेखि लिएर विदेश विदेशी भूमिका विभिन्न स्टेजहरूमा उहाँले पर्फर्म गरिसक्नु भएको छ सांस्कृतिक कार्यक्रम गरिसक्नु भएको छ उहाँ त आज नेपालमा मात्र होइन विश्वका विभिन्न देशमा उहाँ एकदम चाहिएको होइन मन पराइएको एउटा ख्यातिप्राप्त एउटा गायक समेत हुनुहुन्छ जेपी नेम्बाङ भनेपछि आज उहाँको गीतहरू एकदम चर्चित छन् र त्यो अर्थमा अब जेपीजीले त्यो स्टेजलाई त्यति साह्रो मन पराउनु भयो त्यत्रो ठुलो सम्मान दिनुभयो त्यति धेरै कुरा उहाँले प्रशंसाको शब्दहरू त्यहाँ व्यक्त गर्नुभयो यसको मतलब के रहेछ भन्दाखेरि आफ्नो जसरी पनि आफ्नो मातृभूमि माया लाग्छ अरे नि त त्यस्तै आफ्नो मातृ स्टेज होइन आफू जहाँबाट जन्मेँ जहाँबाट हुर्केँ सायद उहाँलाई त्यो माया होला उहाँले त्यो व्यक्त गर्नुभयो अनि जेपीजी अब समय अलिक कम्ती कम्ती हुँदै गयो हाम्रो घरि इन्टरनेटको प्रब्लम घरि के भयो म अलिक जम्प गर्छु ल म अलिक उफ्रिन्छु है त अनि जेपीजी तपाईँ अब गायकदेखि जसरी सङ्गीतकार हुँदै जानुभयो पहिला नृत्यकारदेखि गायक हुनुभयो गायकदेखि सङ्गीतकार हुनुभयो अब अझै कहाँ नृत्यकार मात्रै तपाईँ त फेरि स्टेज पर्फर्मर पनि कहाँ कलाकार भएर होइन एउटा के भन्छ एक्टिङ गर्ने कलाकार भएर निस्किन्छु भन्ने मान्छे अहिले आएर गायक र सङ्गीतकार हुँदै आउनुभयो र यही क्रममा तपाईँले गरेका सङ्गीतबद्ध गीतहरूले ख्यातिप्राप्त कमाउँदै गए तपाईँले गाएका गीतहरूले ख्याति कमाउँदै गए तपाईँलाई कुन त्यस्तो गीतले चाहिँ विशेष गरी विदेशी यात्राको समेत अवसरहरू जोड्नु थाल्यो जेपीजी तपाईँ त विदेशतिर पनि सुरु यात्रा सुरु भयो कुन चाहिँ त्यस्तो गीत हो जसले गर्दा सुरु भयो त्यो गीत चाहिँ अब हामी सुनौँ जेपीजी अनि म तपाईँलाई सुरुमै अनुरोध गर्छु हाम्रो अलिकति इन्टरनेटको फ्लक्चुएसन र अलिक त्यो साउन्ड प्रब्लमले गर्दाखेरि कृपया तपाईँ गिटार नबजाइकन गाउन सक्नुहुन्छ कि कस्तो छ हाम्रो यहाँ हेरिराख्नु भएको छ ठिकै छ मैले ठिकै भने एकचोटि ट्राई गरौँ उहाँको अघि किनभने गिटारको साउन्डले गर्दा पनि होला अलिकति राम्रो सुनिएन भन्ने आयो एकचोटि ल गिटार बिनै त्यो गीत सुनौँ जुन गीतले चाहिँ हाम्रो जेपीजीलाई नेपालमा मात्र मान्सेबुङमा मात्रै होइन अनि नेपालमा मात्रै होइन विश्वभरि जेपी नेम्बाङ भनेर चिनायो गायक जेपी नेम्बाङ भनेर चिनायो र उहाँ विदेशको विभिन्न स्टेजमा उहाँ पुग्नुभयो
Akin mikno mikora tajing mabe, semang mohekela mimji e, yamuan ate sarena, semang mohekela mimji e, yamuan ate sarena, sekae ningwa ige pokebe. Samyang pungre, omle yari mikinjem kewaruba samyang pungre, luma pahim si pasam kimukuba kum sanglare, luma pahim si pasam kimukuba kum sanglare. Ha ha ha, cuy ya mah. Ha ha ha, cuy ya mah.
आफ्नो प्रस्तुति पनि दिन सफल भए जस खुसी छ विदेशतिर धेरै फरमाइस आउने गीत पनि यही नै हो धेरैले चाहने गीत पनि देवीजी उहाँहरूले के वान्स मोर आउँथ्यो होला यो गीतमा त धेरै यो गीत त मैले लगभग पाँच चोटिसम्म गाएको छु पाँच चोटि एउटै स्टेजमा पाँच चोटिसम्म गाउनु भयो हजुर हजुर गाउँदा त्यो कस्तो हुन्छ नि कुनै पनि गीत चाहिँ आफैले गाउँदा पनि आफैलाई नै मजा आउँछ क्या त्यस्तो मजा हुने गीतमा मेरो एउटा यो मान्छे गाएको गीत पनि यही हो मैले दुई चारजना लेडिज साथीहरू होइन अब अहिले त साथी हो पहिले त्यतिखेर चाहिँ साथी हुन्न त्यो मेरो फेसबुकमा पछि फेसबुकमा जोडिँदै अब साथी बनिन गएर कतिजनाले चाहिँ दुई चारजना सायद रुन्दै पनि मैले फोन गर्न भएको थियो र अहिले पनि मलाई धेरै सुझाव यस्तै गीतहरू गाउनु होला अनि त्यसो गर्दाखेरि त तपाईँको यात्रा पनि एउटा धार्मिक गीत सङ्गीतदेखि लिएर माया प्रीतिको गीतसम्म आएछ रमाइलो कुनमा रहेछ उस्तै हो कि के छ फरक फरक म चाहिँ पहिलो कुरा अब आफ्नो भाषा संस्कृतिलाई माया गर्ने मान्छे र त्यति क्रान्तिकारी धारकै मान्छे म पनि होइन अलिकति क्रान्तिकारी गीतहरू चाहिँ अलिक मन पराउँछु खासै तर माया मायावादी अथवा अलिकति माया सम्बन्धित गीतहरू त स्वाभाविक मान्छे सबै मान्छेलाई राम्रै लाग्छ अब सबै मान्छेको भोगाइ सबै मान्छेले चाहिँ भोगिरहेका परिस्थितिहरूलाई समेटेर होइन नै बनाउने बनाएको हुनाले चाहिँ अब आफूले कहिलेकाहीँ त्यस्तो माया जस्तै यो कस्तो छ यो चाहिँ मेरो बुवा खस्नु भयो कि त्यो विशेष मेरो कुनैसँग लभ परेर छुटेर भन्दा पनि ठ्याक्कै म गाउँ जागरण होइन कुनै केही कार्यक्रम सकेर चाहिँ म बसेको बेला मेरो कुरा खस्नु भयो क्या 72 सालमा अनि 72 सालमा खस्नु भएपछि चाहिँ म एकदमै अन्योलमा थिएँ खासमा मेरो लाइन के गर्ने होला म कुन बाटो जाने होला कता जाने होला कता पुग्ने होला भने किनभने म घरको चाहिँ जेठो मान्छे होइन सबै भाइ बहिनी मात्रै हुनुहुन्छ अनि त्यो भएपछि एकदमै अन्य सिर्जना भएपछि एउटा विरक्ति एउटा गीत विरक्तिको बेला चाहिँ एउटा रेकर्डिङ मेरो गीत हो त्यो अनुसार त्यही हिसाबले चाहिँ एक किसिमको फिल सकेको छ जस्तै हा हा गरेँ नि मैले त्यतिखेर एउटा फिल हो अब अर्कोतिर सम्झिने त मायासँग अलिकति जोडेर हा गरेँ नि हाम्रो परिवेशलाई के अरे त्योसँग सम्बन्धित भन्ने पनि होला तर विशेष गरी मेरो चाहिँ अब गीत सङ्गीतमा लाग्दाखेरि त्यसमा पनि अलिकति क्रान्तिकारी धारको भएको हुनाले अलिकति गाउँ गाउँ छोडेर हिँडेका मान्छे अनि त्यही बेला चाहिँ बुवा खसेपछिको एउटा विरक्ति भनेको एउटा गीत हो एउटा त्यतिखेरको मनको भाव हो क्या त्यतिखेर त्यो हिसाबले नै मैले यो गीतलाई एकदमै मनपर्छ माया नै लाग्छ र यो गीतले मलाई धेरै कुरा पनि दिएको छ र एउटा सही दिशामा जाने आफ्नो क्षेत्रमा फर्किने फेरि एउटा मार्गको रूपमा यो गीतले चाहिँ मलाई निर्देश गरेको छ त्यस हिसाबमा चाहिँ म यो गीतलाई धेरै माया गरेको जेबीजी अब तपाईँले ज्यादै मार्मिक कुरा सुनाउनु भयो भनिन्छ डट डट कहिले दुष्ट हुँदैन अरे अनि बुवा कहिले ए बुवा के अरे इष्ट हुँदैन अरे अनि बुवा कहिले दुष्ट हुँदैन अरे तपाईँले बुवालाई सम्झेर यो गीत गाउनु भएछ तपाईँलाई यो गीत जब जब आउँछ त्यतिखेर सायद बुवाको सम्झना आउँछ होला आफ्नो बाउ प्राणभन्दा प्यारो बुवाको याद आउँछ होला बुवालाई सम्झेरै तपाईँले यो गीत गाउनुभयो होइन त्यही आशीर्वादले गर्दा तपाईँले आज विश्व भ्रमण पनि गर्नुभयो विश्वका विभिन्न मुलुकमा तपाईँले यही गीतलाई लिएर होइन प्रस्तुत गर्नुभयो मान्छेले भनौँ फरक फरक तरिकाले आफ्नो तरिकाले बुझ्छन् आखिरी माया त माया हो नि त होइन र त्यो पनि हो दाजु यस्तो यस्तो पनि भयो जस्तै म अलिकति म पछाडि फर्किन्छु है म त्यतिखेर पहिले त्यो नृत्य गरिहिँड्दाखेरि पनि म गीत सङ्गीतमा अलिकति अध्ययन चाहिँ गर्थेँ क्या म नाच तर म मेरो नाच्ने पार्ट सकेपछि चाहिँ मेरो साथीहरू चाहिँ खेल्न जाने रिल्याक्स गर्ने होइन ठ्याक्कै मेरो नाच मेरो रिहर्सलको टाइममै नाच सकेपछि चाहिँ ठ्याक्कै मेरो वाद्य बन्दमा जान्थेँ क्या तबला गिटार ठ्याक्कै दिलमल अतिले मलाई सम्म ल्याइहाल्थ्यो गिटारमा अलिक जान्दा थिएँ त्यतिखेर अनि त्यतिखेर अनि वाद्य बन्दन थुप्रै दयाहरू हुन्थ्यो सुखमान दयाहरू आइतमान दयाहरू अरू सबै भन्ने साथीहरू थुप्रोजना हुन्थ्यो त्यसपछि पनि मलाई वाद्य बन्दनको रूपमा समावेश गर्नुहुन्थ्यो अनि म गिटार बजाउँथेँ
अनि बजाउँदै गएपछि चाहिँ म एक किसिमको अलिकति चिन्तनशील पनि हो क्या. मैले गुरु गुरु आमालाई आत्मा भरे धेरै कुरा माग्थेँ एकदम लिएर, अनि माग्थेँ मनमा नै होइन, एकदमै मनबाटै सेवा गरेर अध्यात्मबाटै भनौँ न अहिलेको भाषामा होइन माग्थेँ मैले. भएपछि बिस्तारै त्यो कुराहरू पुरा पनि हुँदै भएको र मलाई होइन धेरै खुसी छु लाग्यो, र मैले कुनै पश्चाताप गर्ने ठाउँ मेरो छैन, म आफै एकदमै सन्तुष्टि छु. दुःख त हुन्छ मान्छेलाई होइन, दुःखलाई आत्मसात गर्दै अघि बढ्नुपर्छ भने चाहिँ पछिसम्म मलाई त्यो खालको एउटा नलेज अथवा एउटा शिक्षा चाहिँ पाएको छु. अब हुनु त म अब यो त्यो अवस्थामा हुँदाखेरि यो जेपी नामा यसरी गर्छ लाइनमा जान्छ होला भने चाहिँ कसैले सोचेको थिएन भने अहिले म व्यक्त गर्नुहुन्छ क्या अब धेरै दाइहरूले साथीहरूले होइन, अनि मैले काम गरिरहँदाखेरि धेरै साथीहरू एकदमै गर्व पनि गर्छन्. मेरो गाउँले साथीहरू भयो, मसँगै बसेका साथीभाइहरू भयो, एकदम गर्व गर्छन् क्या. गर्दाखेरि हुने रहेछ भने चाहिँ एक किसिमको मबाट पनि कति साथीले प्रेरणा पाएका छन् भने चाहिँ उहाँले पनि मलाई त्यो कुरा सुनाउँदाखेरि मलाई आफैले गर्व लाग्छ क्या. अनि देवीजीले भन्नुभयो जस्तै सुख पछिको दुःख त मजा हुँदैन होइन, दुःख पछिको सुख नै मजा हो. त्यो त्यो बेलामा तपाईँले दुःख गर्नुभयो, पीडा भोग्नुभयो, र तपाईँले भनिरहँदाखेरि गुरुको सेवा गर्नुभयो, माङको सेवा गर्नुभयो होइन, त्यो माङको केन्द्र स्थलको ठाउँको सेवा गर्नुभयो. आज त्यही भएर तपाईँले आफ्नै भनाइमा हेर्ने हो भने माङो हाङमा प्राप्त गरे भनेर भन्न तरिकाले तपाईँले सुनाउनु भयो. भन्नु खास अर्थ यो होला, मैले भन्न जानिनँ होला, तर माग चाहिँ कति मान्छेले हुँदैन भन्ने खालको आफ्नो अभिव्यक्ति हुन्छ नि, तर आफूले माग छ भनेर आफूले सोच्दाखेरि माग भनेको आफूले सोच्नु पर्छ होइन. त्यो हिसाबले चाहिँ मैले उहाँहरूसँग यस आशीर्वाद मागेँ, मैले उहाँहरूसँग पाएँ भन्ने लाग्छ मलाई होइन. यही प्रसङ्गमा नि जेपीजी, अब यही प्रसङ्ग कोटिहाल्यो, यही म अलिक पछाडि आउँथेँ त प्रसङ्ग आइहाल्यो कि पहिलोपटक गुरुलाई गुरु गुरुआमालाई भेट्दा चाहिँ कस्तो भयो तपाईँलाई, त्यो कुनै घटना छ त्यस्तो कि तपाईँले पहिला त नाम मात्रै सुन्नुभएको थियो होला कि नाम नसुनिकन एकैचोटि झट्टै भेट्नुभयो कि के छ? होइन, पहिले त मैले त कस्तो लाग्थ्यो भने सत्यमा टाइपकै लाग्थ्यो मलाई पहिले चाहिँ सुरुमा, अब ज्ञान आउँदाको कुरा होइन त्यही कुरा. मैले पनि अलिकति अर्कै तरिकाले हेर्दा जब म आबद्ध भएपछि माङसेबुङ गएपछि गुरु गुरुआमा देख्दाखेरि त्यो अर्कै भयो क्या. त्यो एक किसिमको त्यो हरेक सोचहरू हरेक त्यो चिन्तनहरू पुरै त्यो परिवर्तन भयो तपाईँको होइन, अनि सबै चिज यहाँ छ भने भएपछि त्यो त्यतिखेरको अवस्था त्यतिखेरको त्यो चेन्ज कस्तो हुन्छ होला. सबै चिज यहाँ छ, हामीले खोज्ने हामीले पाउने चिज यहाँ छ भन्ने कुरा मैले त्यतिखेर बुझेँ क्या पाएँ. त्यसो भनिरहँदाखेरि यो अब सत्याङ्गमा बाजी भन्छन् होला, त्यस्तो पनि होइन. हामीले धेरै राम्रो पक्षहरू सकारात्मक पक्षहरू त्यो कुराहरू चाहिँ हामीले आत्मसात गर्ने हो. मैले उहाँलाई पाएपछि भगवान्को रूपमा पाएकै हो, र पछि मैले थाहा पाएँ कि भगवान् हुन्छ हुँदैन भन्ने कुरा मैले थाहा पाएँ. भगवान् हुन्छ, भगवान् त तपाईँ हामी पनि भगवानै हो. भगवान् जस्तै मुन्दुममा उल्लेखित छ त, मांसाहार तागेर यो मुस खामुस भनेर सम्बोधन गरेछ मुन्दुममा. त्यो हिसाबले त तपाईँ हामी पनि माग्नु हो, तर हाम्रो विचार हाम्रो कर्म हाम्रो आत्मा होइन हाम्रो मन चाहिँ भगवान् जस्तो भए पनि हो. अब त्यो चाहिँ उहाँहरूमा छ, अब तपाईँ हामीले सोचेको त सकेन, त्यो उहाँहरूमा छ, हामीले माग्ने हो होइन. उहाँले चाहिँ हाम्रो जीवनलाई चाहिँ जीवन मुक्तिको दर्शन दिनुभएको छ, त्यसले आत्मसात गर्ने हो, आफ्नो अगाडि बढ्ने हो. त्यो खालको भयो त म सुरुमा जाँदाखेरि ढोगेँ पनि होइन, अनि मैले अध्ययन पनि गरेँ. अनि खास यो भने एकदमै अध्ययन पनि गरेँ, तर पछि मैले बुझेँ कसैलाई उहाँ कसैले उहाँको खुट्टामा ढोग्नु भनेपछि उहाँले यति धेरै आशीर्वाद दिनुपर्छ क्या, यति धेरै मामा उहाँ दिनुपर्छ. यदि उहाँले दिन सक्नु भएन भने उहाँलाई पाप लाग्छ भन्ने कुरा मैले पछि बुझेपछि माग्नुहुन्छ. हामीले ढोग्ने हो, श्रद्धा गर्ने हो, मान्ने हो भनेपछि त त्यो कुनै दुविधा रहेन. त्यो हिसाबले चाहिँ मैले जस एक किसिमको मेरो जीवन नै परिवर्तन त्यसरी भएको, किनभने हामी त मेरो परिवारमा लास्ट स्टेजमा पुगिसकेको होइन. सामाजिक रूपमा त्यति नराम्रो त थिएन, तर आर्थिक रूपमा चाहिँ र शैक्षिक रूपमा एकदमै जिरो लेभल पुगिसकेको थियो. अनि त्यतिखेर म चिन्ता अलिकति सानो चिन्ता चाहिँ भएकोले चाहिँ म भतारी भएर म मान्छे उठोकेँ
Aina, orang Malay maksimum dana ini ada nih, mero agres, apa yang bagus itu, mari sampaikan saja. Mau yang akan dikisahkan, sahabat cinta, mana cinta kata, ane kira, amro sih bawa, kira amro, di rumah tipu buah, Malay mau bisin dina, Malay pada kiri, ada sahih Malay, mau ina, ada, ini raya kesuyu, na, body kah dina kian jatuh, thasin, tora jasama. Oleh sebab macam ini ramai tarik ada guru-guru yang marco Maya asyibat dan diri sendiri, ayo sih mana? Tinggal ke bawah itu. Kita jadi dia apa? Amilai, sama ini cerdai gayo, ayo, sama ini neto kardai gayo, bantuin dana kardai gayo, gamau astamade gayo sih, esok bayar apa? Akas mahir lagi. Apa? Ani anti macam. Nabi Nabi ada Yusuf dekau bayi, bunthio, bani tapalai mana lahir kecuh bani, ini kan? Ah, mualin Yusuf dekau ni kaya barang mau bantu, bani tara testo mana lahir kecuh ni kaya itu testo antim kuro kaya sa, ini kan? Actually sunum lah, lebih je kaya sa bantu jalan ada. Khasi testo China daya, mana ni? Lagu-lagu, keti kira ti utama macam kura aru, mana? Kura ego, kati kura ada, apa betul kura aru? Pani dia waktu kurang samin dalih bahagia dengan cara ini, alih ini, abah alih pani samin dah kiri hoki hanya type ni, dan deh, tiap asal biasa, ini aman pergi ke tempat lain, khas bayu, samra cina ada pergi di khas bayu, nanti itu tu, semua kurang laba-laba, kurang esok itu sah, sebab tu kasih itu bahagia kurang, bahagia, tapi sebelumnya pani si China sudah. Ah, tesu bayi, malinya. आज को अंतिम अंतिम में मतलब फेसबुक में आ रहे थे फेसबुक में जिस तो किसी को कुने आम्रो जहाँ अपना लाइव भाई रहे थे त्याह जिस तो कुने प्रतिक्रिया रुच है ना सुबह कामना का संदेश रु है ना बाइक जिस तो चलन करिये आम्र राम को आज लेपनी कर दे उन्होंने तो अब हम यही आम्र वीडियो कॉन्फ्रेंसिंग बित अनि जेपीजी अब यहाँ हाम्रो हामी यहाँ जो संलग्न छौ उहाँहरुले के कुरा राख्नु भयो भने हैन त्यसको उत्तर दिनु होला कोही हुनुहुन्छ कोही पनि हुनुहुन्न जस्तो छ आज हाम्रो जेपीजीको कुराले सबैलाई तृप्त भए जस्तो छ कसैको कुनै कुराहरु छैनन् कुनै सोध्नु पनि छैन र कौतूहलताहरु छैन जस्तो छ र म त्यसो भए आजको एन्डिङ नोट टुंग्याउने केही कुराहरु गर्नका लागि म यस आयोजक भर्चुअल कनेक्टिङ किराँतको अवधारणकर्ता तथा आर्थिक संयोजक अनि किराँत धर्म तथा साहित्य तथा संघ राष्ट्रिय समिति बेलायतका अध्यक्ष साङदाङ्गे नोरुम छाबा रामकुमार सिंह थेबेजीलाई अनुरोध गर्दछु। सेवारो हजुरहरुलाई आज त कति दिन भयो नै 12 दिन भइसक्यो आज हजुरहरुलाई सेवारो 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 भन्दाखेरि कति कति दर सेवारो भन्छ भन्ने पनि भइसक्यो कि जस्तो लागिसक्यो जस मेरो एन्डिङ नोटमा त्यति धेरै कुराहरु छैन हाम्रो यो कनेक्टिङ किराँतको अवधारणा हाम्रो साम्य थाकु मामाङ जीवहरुको उद्देश्यलाई परिपूर्ति गर्ने थाकुमाङको उद्देश्य यो संसारलाई एउटा सुन्दर फूलबारी बनाउँछु भन्ने उहाँको विचार किराँत समुदाय एउटै धर्मको सूत्रमा बाँधिनु पर्छ भन्ने उहाँको विचार अनि किराँत समुदाय अथवा विश्व मानव जगतलाई एउटै मानव जगत से एउटै मालामा उदिनु पर्छ भन्ने खालको विचार र उहाँको उद्देश्यलाई परिपूर्ति गर्नको लागि कनेक्टिङ किराँतले अगाडि त्यो अवधारणा लिएर कनेक्टिङ किराँत अगाडि बढिराखेको छौँ यो अवधारणाको प्लेटफर्ममा आज हाम्रो विशेष अतिथि नयाँ बल्दो जल्दो उहाँको भन्दा पनि यति लामो रहेछ नृत्यकार कलाकार गायककार संगीतकार नाटककार के हैन मैले आजै छ कि भन्नु पर्ने धेरै भुली भयो यो सम्पूर्ण कलाले भरिपूर्ण हुनु भएको हाम्रो जेपी नेम्बाङ ज्यू यस गुरुज्यूको
उद्देश्य लाई परिपूर्ति गर्ने प्लेटफर्ममा आएर सम्पूर्णलाई मनोरञ्जन दिनुभयो अनि सबभन्दा पहिला त उहाँले किरात अनि थिकुम पोखिरो भन्ने एउटा गीतबाट सुरु गर्नुभयो यो आफै नै एकदमै गहन शब्दमा शब्द छ यसमा सबैलाई भनिरहनु जरुरी नपर्ने यो आफै बोल्छ त्यसले गर्दाखेरि उहाँलाई यस कनेक्टिङ किराँतको प्लेटफर्ममा स्वागत अनि अभिवादन मेरो व्यक्तिगत तर्फबाट कनेक्टिङ किराँतको तर्फबाट त हाम्रो माङमिङ्सुज्यूले अघि नै स्वागत गरिसक्नुभयो मेरो तर्फबाट चाहिँ हजुरलाई स्वागत अभिनन्दन टक्र्याउन चाहन्छु अनि उहाँले भन्नुभयो कि सुरुमा धेरै कुराहरू उहाँले दुःख सुखका कुराहरू पोख्नुभयो त्यो दुःख सुखको कुराहरू पोख्दाखेरि यति रमाइलो लाग्छ कि म पनि त्यो दिनमा त्यहाँ उहाँहरूसँग भएको भए कस्तो हुन्थ्यो होला भन्ने एउटा विचार आउँछ तर यस्तो यसमा म टुङ्गाउँछु कतातिर टुङ्गाउँछु भने गुरु गुरुआमाहरू यो धरतीमा आउनुभन्दा पहिला पूर्व निर्धारित गरेको हुन्छ कसले कहाँ गएर के गर्ने जस्तै अब कसले साङ्गीतिक क्षेत्र हेर्ने कसले मलाई स्याहार गर्ने कसले विदेशमा गएर अलिकति सहयोग गर्ने कसले देश विदेशमा चाहिँ अब प्रचार प्रसार गरिसघाउने यी कुराहरू विभिन्न कुराहरू चाहिँ गुरुहरू यो धरतीमा आउनुभन्दा पहिला पूर्व निर्धारित गरेर आउँछ गर्दाखेरि सायद म त्यो क्षेत्रमा पुगिनँ होला तपाईँहरू त्यो क्षेत्रमा खटिनु भएको थियो म यो क्षेत्रमा आइपुगेँ होला गर्दाखेरि त्यसमा पनि म चित्त बुझाउँछु अनि त्यो कुराहरू सुन्दाखेरि मलाई एकदम दुःख पनि लाग्छ खुसी पनि लाग्छ तरै पनि अघि हाम्रो माङमिङ्सुज्यूले भनिसक्नुभयो दुःख पछिको सुख एकदमै महत्त्वपूर्ण हुन्छ अनि ऐतिहासिक हुन्छ भनिसक्नुभयो त्यसलाई म स्वीकार्छु अनि त्यसै क्रममा कतिजनाले चाहिँ सायद यो सत्यहाङमा वादी हो भनेर पनि कुरा गरे होला भन्ने खालको कुरा गर्नुभयो एउटा यसमा म समस्त लाइभ हेरेर बस्नुहुने हिजो त फालेलुङ टिभीमा पनि लाइभ थियो आज त छ कि छैन त्यो आफ्नै ठाउँमा छ यस कनेक्टिङ किराँतको लाइभ हेरेर बस्नुहुने सम्पूर्ण श्रोतावर्गमा लगायत आज उपस्थित हुनुभएकोमाहरूमा म के भन्न चाहन्छु भने आफ्नो आफ्नो विश्वास हो जस्तै धर्म भनेको विश्वासमा आधारित हुन्छ आफ्नो विश्वासलाई प्रमोट गर्दा या आफ्नो विश्वासलाई अगाडि बढाउँदाखेरि कसै त्यो सबैको अधिकार हुन्छ आफ्नो विश्वास आफ्नो धर्मलाई प्रचार प्रसार गर्ने सबैमा अधिकार हुन्छ र जसले जे भने पनि त्यसमा कुनै अन्यथा मान्नु हुँदैन आफू आफ्नै बाटोमा आफ्नो बाटो सफा गर्दै जाने हो अर्काको बाटो मैला नगरिदिने हो आफ्नो बाटो सफा गर्नुको लागि आफ्नो बाटोको मैला अर्को आफ्नो बाटो कहिले पनि सफा हुँदैन आफ्नो बाटो आफैले सफा गर्नुपर्छ भन्दै म धेरै हजुरहरूको समय लिँदिन बोल्दा बोल्दा 12 दिन भइसक्यो आज हजुरहरू बोरिङ जस उहाँको जुन यो प्रतिभालाई हामीले अगाडि बढाउने कोसिसमा छौँ यो प्लेटफर्मले हजुरलाई सहयोग गर्छ अनि हजुरले हामीलाई सहयोग गर्नु पर्यो एक अर्कामा सहयोग गरेर अगाडि बढ्ने हाम्रो बढ्यौँ भने हाम्रो जुन अवधारणा पुरा हुनेछ भन्ने आशा राख्दै हजुरको आउने दिनहरू फलस फुलस गुरु गुरुआमा गुरु गुरु गुरुआमाको आशीर्वाद सधैँ मिलोस् जो मिलिराखेको आशीर्वादको छायामा बसेर छायामुनि बसेर हजुरको
उज्जवल भविष्यको कामना गर्दै मेरो यही अन्त्य गर्नु पर्यो धन्यवाद नोगेन रामकुमार जी अनि अब हामी जाँदा जाँदै जेपी जी अब अन्तिममा सम्झाउने बिर्साउने भन्छ नि हैन सम्झाउने बिर्साउने एउटा गीत सुनौ अनि पछि हामी छुट्यौं छुट्ने क्रममा चाहिँ अनि म निम्त दिनै अनि म पनि बिदा माग्छु त्यो भन्दा अगाडि सम्झाउने बिर्साउने एउटा गीत सुनौ न त है म विशेष गरी आज किराती सम्झौरे नै हुन्छ प्रस्तुत गर्ने चाहना राखेछु जुन गीतले तपाईँलाई जेपी नेम्बाङ भनेर चिनायो अब त्यो गीतहरू नै हो सुन्ने धेरै गीतहरू छन् तपाईँको फेरि अब त्यो मध्ये छान्न छान्न तपाईँलाई पनि गाह्रो भएर होला कुनै एउटा अहिले चाहिँ गीतहरू निकै नै भइसकेको छ एउटा चाहिँ भन्ने एउटा शब्द त्रिगुरुजीकै शब्द सङ्गीतमा रहेको गीत हामीले 65 साल कि 76 कति 66 सालतिर होला है रेकर्ड गरेका थियौँ उहाँको शब्द गुरुजीको शब्द सङ्गीत र इन्द्रयुङ लिएर मैले सो दिएका थिएँ त्यो जुन गीतलाई म मैले मोबाइलमा हेरेको त्यो छैन रहेछ युट्युबमा पनि हेरेको त्यो छैन रहेछ मलाई एक लाइन चाहिँ मलाई याद छ त्यो गीतलाई चाहिँ एउटा सम्झनेसनको रूपमा प्रस्तुत गर्न चाहन्छु हुँदैन मैले कति बोलेका कुराहरू गल्ती बोलेर कति मिस्टेकहरू भयो होला त्यसप्रति चाहिँ एकदमै माफी चाहन्छु र यस गीतलाई प्रस्तुत गर्दै तपाईँहरूसँग फेरि पनि भेट्ने बाचाहरू गर्दै म प्रस्तुति दिँदै म बिदा पनि लिन चाहन्छु है त धन्यवाद कति गहन शब्दहरू होइन किराँत धर्मगुरु आत्मानन्द लिङ्गेन सिंहज्यूले रच्नु भएको र सङ्गीतबद्ध गर्नुभएको गीत रहेछ यहाँहरूले पक्कै पनि बुझ्नुभयो होला एउटै विचार गरेर हामीले बाटो खन्नुपर्छ भन्नु मतलब गुरुले जहिले भन्नुहुन्छ एउटै सूत्र र धर्ममा बाँधिनुपर्छ अनि मात्र अगाडि बढ्न सकिन्छ भनेर भन्नुभएको छ एकताको कुराहरू भएको छ महागुरु फाल्गुनदरले 1988 वैशाख 24 गते नै किराँतीहरूलाई किराँत धर्मलाई सबैलाई तिमीहरूलाई चाहिँ एउटै भाँडाको भात खुवाउँछु भन्नुभएको थियो त्यो विश्व भनौँ त्यही अर्थमा यो गीत पनि केही अगाडि छ र अब म जेपीजीलाई आजको हाम्रो निम्तोलाई स्वीकार गरिदिन गरेर आइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु र भोलिको निम्तो दिने क्रममा त्योभन्दा अगाडि म केही कुरा भनौँ भने किराँत धर्म र किराँत धर्मलाई संरक्षण गरेर यो अवस्थामा पुर्याइरहनुभएका हाँकिरहनुभएका निर्देशन दिनहरू दिइरहनुभएका छत्रसँग भनौँ राखिरहनु भएका आफ्नो भनौँ न्यानो आशीर्वादहरू मायाहरू दिइराख्नु हुने किराँत धर्मगुरु आत्मानन्द लिङ्गेन सिंह र किराँत धर्मगुरु आमा पवित्र आमा सामा लिङ्गेनज्यूका सोचहरूलाई विचारहरूलाई उहाँहरूले दिनुभएका कुराहरूलाई चाहिँ विश्व सामु पुर्याउन तपाईँ हामी सबै विभिन्न आफ्नै क्षेत्रबाट विभिन्न तरिकाले हामी लागि पर्नुपर्छ कोही गीत सङ्गीतबाट हुनसक्छ कोहीले के अरे नाटकहरू मञ्चन गरेर हुनसक्छ कोहीले नृत्यबाट हुनसक्छ कलाकारिताको पनि थुप्रै विधाहरू छ नि त होइन त्यसरी हुनसक्छ त्यस्तै गरी अब भर्चुअली कनेक्टिङ किराँत विशेष गरी त्यसलाई लिट्रेचर बेस एउटा साहित्यिक फाँटबाट एउटा उदाउने भन्ने एउटा सोचसहित हामी आएका छौँ र हामीले यो एउटा बसी बिहालो कार्यक्रम चाहिँ त्यसै यसो बस्दाखेरि हिँड्दै हिँड्दै बस्दाखेरि गफसफ गरौँ भन्ने तरिकाले कोभिडको समयभरि चलाउँ भनेर हामीले यो गरिराखेका छौँ इष्टदेवी युमाको नाममा पूर्वतर्फ फर्केर धुप पोल्न नबिर्सौँ अनि घरमै बसौँ र सुरक्षित रहौँ भन्दै आजको कार्यक्रमबाट म कार्यक्रम सञ्चालक माङमिङ स्वामी पनि बिदा लिन्छु सेवारो जय सेवारो।